फर्स्टमा टेक्निकल बुक युट्युब च्यानल हेरिराख्नु भएको सबैलाई स्वागत छ। मेरो नाम चाहिँ अनिस, म चाहिँ यहाँ यात्री मोटरसाइकल्समा कस्टमर च्याम्पियन। तपाईँलाई यात्री P1 को बारे थोरै जानकारी दिन चाहन्छु। सो हाम्रो चाहिँ फर्स्टमा बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि यो बाइक चाहिँ फ्रम द ग्राउन्ड अप चाहिँ नेपालमै बिल्ड इन हो। सो हाम्रो 4 इयर्सको चाहिँ हाम्रो इन्जिनियरिङ टिमहरूले चाहिँ डिजाइन गरेको नेपालको लागि नेपालकै फर्स्ट इलेक्ट्रिक बाइक हो यो। सो हाम्रो यात्री मोटरसाइकल्सको भिजन चाहिँ के हो भन्दाखेरि इलेक्ट्रिक जाने, ग्रीन जाने, तर मोटरसाइक्लिङ एक्सपिरियन्समा चाहिँ केही पनि कम्प्रोमाइज नगर्ने भन्ने चाहिँ हाम्रो हो। सो तपाईँको अब युजुअली चाहिँ इलेक्ट्रिकमा चाहिँ लो पावर हुन्छ, हाम्रो चाहिँ यसको भिजन के भन्दाखेरि यो बाइक चाहिँ तपाईँले 250 सीसीको बाइक चला जस्तै फिल हुन्छ हजुरलाई। सो यसमा चाहिँ लेभल अफ चाहिँ नेपालमै इन्जिनियरिङ भयो, यसको पार्ट चाहिँ सबै चाहिँ थरोली इन्जिनियरिङ गरेर टेस्टिङ गरेर प्रोटोटाइपिङ गरेर अनि बनेको बाइक हो यो चाहिँ। जस्तो कि हाम्रो चाहिँ मेन पार्ट्सहरू, स्यासीहरू, इलेक्ट्रिक पार्ट्सहरू सबै चाहिँ डिटेलली इन्जिनियरिङ भएको छ। सो स्पेसिफिकेसन्समा जानु पऱ्यो भने चाहिँ यसको तपाईँको मोटरको पिक पावर चाहिँ 14 किलोवाट हो, म्याक्स पावर जाने चाहिँ। हजुर, यो तपाईँको चेन ड्राइभ मोटर भयो। सो तपाईँको ब्याट्री प्याक चाहिँ 3 किलोवाट आवरको हो। 72 ब्याट्री प्याक चाहिँ हाम्रो यहाँ हुन्छ। हजुर, ब्याट्री प्याक हुन्छ, यता चाहिँ कन्ट्रोल हुन्छ। ब्याट्रीको स्पेसिफिक चाहिँ 72 भोल्ट 40 एम्प आवरको। सो तपाईँको रेन्ज चाहिँ 110 किलोमिटर्स रियल लाइफ कन्डिसनमा इन्फ्लेट नगरिकन, प्लस अनि टप स्पिड चाहिँ 100 किलोमिटर्स पर आवर छ। सो तपाईँको चार्जिङको लागि चाहिँ दुईवटा मोड छ हामीसँग, एसी र डिसी। एसी चाहिँ यो चाहिँ हाम्रो एसी पोर्ट हो। सो तपाईँको एसीमा चाहिँ यहाँ लिटरली एसीको प्लग मात्र हाल्ने हो, चार्जर यसमा इनबिल्टै छ। चार्जिङ मोड चाहिँ एसी डिसी छ। एसी चाहिँ तपाईँको यस्तो तार मात्र राख्ने हो, यो चाहिँ तपाईँको घरमा राइस कुकर हिटरहरूमा राख्ने तार, यतै जोडेर यो चाहिँ तपाईँ प्लगमा जोडिदियो भने चार्जर यसमा इनबिल्टै छ। एसीको चार्जिङ चाहिँ त तपाईँको 0 to 100 in 2 hours हुन्छ भने डिसी फास्ट चार्जमा चाहिँ तपाईँको 10 to 80 in 30 minutes हुन्छ। जस्तै यो चार्जर त बोकेर पनि हिँड्न पाइयो हैन? हजुर, यो तपाईँको लिटरली केबल मात्र बोके भयो। ओके, त्यसैले हामीसँग यहाँ डिसी चार्जर है। हजुर, यो चाहिँ हाम्रो डिसी चार्जर हो। यसले चाहिँ तपाईँको 10 to 80 in 30 minutes गरिदिन्छ। यसले 30 मिनेट्समा फुल चार्ज गरिदिन्छ। हजुर, 80% सम्म चार्ज गरिदिन्छ। सो यो चाहिँ अब हाम्रो एउटा अप्सनल एसेसरी चाहिँ यो कन्ट्याक्टलेस की हो। यसलाई चाहिँ टच गरेर यो तपाईँको बाइक चाहिँ अन भयो। सो अहिले चाहिँ हाम्रो यो बाइक चाहिँ यसरी डिस्प्ले भयो। यसमा चाहिँ 4वटा राइडिङ मोड छ। हामीले चाहिँ नेपाली नाम अनुसार गरेका छौँ, सुस्ते, ठिक्क, बबाल अनि इलेक्ट्रिक भएको भएर हामीले रिभर्स गियरमा पनि लाउन मिल्छौँ। ओके, यसलाई चाहिँ रिभर्स पनि गर्नु पर्यो। रिभर्स पनि गर्नु मिल्छ। सुस्ते मोडमा रहेर एकछिन प्रेस गर्नु चाहिँ रिभर्समा जान्छ। एकछिन प्रेस गऱ्यो भने रिभर्समा भयो। फेरि यसलाई सुस्तेमा लानु पर्यो भने एकचोटि क्लिक गऱ्यो भने फेरि सुस्तेमा आउँछ अनि फेरि 3टा मोडमा साइकल हुन्छ। ओके, त्यसैगरी यता स्विचहरूको बारेमा कुरो गरौँ। स्विच त तपाईँको एकदम नर्मल बाइकहरू जस्तै हो। यो किल स्विच भयो, यो हेडलाइटको भयो, यो मोड स्विच भयो। लेफ्टमा चाहिँ तपाईँको हजार्ड लाइट पनि छ, पास लाइट भयो, बिम हाई लो गर्ने, साइड लाइट अनि हर्न। डिस्प्लेमा अझै के अप्सनहरू छ? डिस्प्लेमा चाहिँ हाम्रो अहिले यो हो, यो चाहिँ तपाईँको राति भयो भने डार्क मोडमा पनि जान्छ। डिस्प्लेमा चाहिँ मोड देखाउने भयो, स्पिड देखाउने भयो अनि तपाईँको टाइम देखाउने भयो। यो चाहिँ अहिले हाम्रो इन्टरनल कन्ट्रोलको टाइम हो। पछि चाहिँ हाम्रो इन्भाइरोमेन्टको टेम्परेचर देखाउँछ, ओडोमिटर भइहाल्यो। अनि फ्युचरमा चाहिँ हामी अब अपग्रेडबाट कति किलोमिटर बाइक छ त्यो पनि देखाउँछौँ डिस्प्लेमा। सो यहाँ यात्री भनेर लेखिरहेको छ है? हजुर, यता यात्री। सो युजुअली चाहिँ इलेक्ट्रिकमा जहिले पनि रेन्ज एङ्जाइटी हुन्छ, बाटोमा रेन्ज भयो भने के गर्ने भनेर। फर्स्टमा त हाम्रो यसले 110 अन द रोडै रेन्ज दिने भइहाल्यो। त्यसो चाहिँ हाम्रो चाहिँ यो रेन्जलाई घटाउने हाम्रो उपाय चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ नेपालको इस्ट वेस्ट हाइवेभरि 150 देखि 175वटा डिफ्रेन्ट ठाउँमा चार्जिङ स्टेसनहरू डिप्लोय गर्छौँ। जस्तो कि अहिले हामी यो ठाउँहरूमा चाहिँ राख्नलाई हामी काम गरिरहेको छौँ। मार्च एन्डसम्ममा चाहिँ हामीले सर्टेन चाहिँ हामी राख्ने चाहिँ राखिसक्नेछौँ। यस्तोमा चाहिँ यो चाहिँ हाम्रो 150 देखि 175वटा इस्ट वेस्ट हाइवेमा। लगभग मेन हाइवे भनौँ न, मेन हजुर, मेन जहाँ चाहिँ पनि टार्गेट गरेर। हजुर, मेन हाइवेमा मेन जहाँ जङ्सन हुन्छ, मेन रोड्सहरू जाने बाटो त्यहाँ चाहिँ हालिदिन्छौँ। यो कति समयसम्ममा? यो हाम्रो 2 मन्थसम्ममा चाहिँ सर्टेन ठाउँमा चाहिँ प्रोग्रेस हुन्छ। अनि हामीले चाहिँ कसरी गराएको छ भने एकदम बाक्लो ठाउँमा चाहिँ हरेक 20 किलोमिटरमा एउटा चार्जिङ स्टेसन हुन्छ भने अलि दूरदराजको ठाउँमा चाहिँ 50 किलोमिटर्समा एउटा चार्जिङ स्टेसन राख्छौँ। प्लस यो सँगसँगै अर्को एउटा स्मार्ट बाइक पनि हो। सो यस आफ्नै एउटा एप सिस्टम हुन्छ। त्यो एप चाहिँ तपाईँको फोनसँग कनेक्ट हुन्छ अनि त्यो एपबाट चाहिँ तपाईँले मोटरसाइकलको ब्याट्री कति छ, यो ब्याट्रीले म कहाँसम्म पुग्न मिल्छ भनेर सबै हेर्न मिल्यो। प्लस अब तपाईँको बाइक पार्किङमा छ अरे, कसैले चलाइदियो भने तपाईँलाई नोटिफिकेसन आउँछ। प्लस अनि मेन काम चाहिँ एपको भनेको चाहिँ तपाईँको रुट प्लानिङ गर्न मिल्छ। सो अब तपाईँले यहाँ हुनुहुन्छ, तपाईँ अब नगरकोट जानु भयो भने तपाईँ एपबाट त्यो गर्नु सक्नुहुन्छ। नगरकोट जाने भयो भने चाहिँ अब यति भएको ब्याट्रीले पुग्छ कि पुग्दैन, यो ब्याट्रीले पुग्दैन भने चाहिँ मेरो नजिकको चार्जिङ स्टेसन कहाँ हो र त्यो चार्जिङ स्टेसनलाई खाली छ कि छैन, खाली छैन भने कति टाइममा खाली हुन्छ, त्यो सबै प्लानिङ चाहिँ तपाईँले एपको थ्रु गर्न सक्नुहुन्छ।
हजुर तपाईँले पर्चेस गरेपछि तपाईँले तपाईँको एउटा कोड आउँछ त्यसपछि तपाईँले एप युज गर्न सक्नुहुन्छ हाम्रो वेबसाइट yatrimotorcycles.com मा चाहिँ एउटा कन्फिगरेटर भन्ने फिचर छ सो त्यसले चाहिँ तपाईँले यो बाइकमा बेस भेरिएन्ट सँगसँगै तपाईँले डिफ्रेन्ट कुराहरू कस्टमाइज गर्न सक्नुहुन्छ सो जस्तो कि तपाईँले 10वटा कलर चुज गर्न पाउनुभयो अब सर्टेन कुरा भयो भने चाहिँ तपाईँको एक्सक्लुसिभ अलिकति प्राइस लाग्छ सिट चाहिँ तपाईँको यो चुज गर्न पाउनुहुन्छ अगाडिको सस्पेन्सनको फिनिस चुज गर्न सक्नुहुन्छ त्यसपछि हाम्रो पावर प्याक भनेर चाहिँ तपाईँको अहिले जुन हाम्रो बेस भेरिएन्ट छ त्यसमा अझै ठुलो स्प्रकेट लाउन सक्नुहुन्छ अनि स्टपिङ प्याक भनेर चाहिँ अगाडि अझै ठुलो डिस्क लाउन सक्नुहुन्छ र ब्याट्री चाहिँ हामीले कस्टमाइज गर्नु मिल्दैन हामीले यसरी वेल प्याकेज डिजाइन बनाउनु कोसिस गरेको छ सबैले हुने गरी सो हाम्रो चाहिँ चार्जिङ नेटवर्क भएपछि तपाईँले रेन्ज एङ्जाइटी भयो भने तपाईँले ब्याट्री प्याक चाहिँ कस्टमाइजै गर्नु पर्दैन भन्ने चाहिँ हाम्रो हो त्यही भएर कस्टमाइज चाहिँ हामीले अप्सन दिएको छैन यो चाहिँ हामीले अहिले 120/80 को टायर अनि 70 थिकनेस भएको छ सो हजुर यो चाहिँ हाम्रो यो टायर मोटो हुनुको रिजन चाहिँ हाम्रो यो बाइक भनेको चाहिँ हाम्रो डुअल स्पोर्ट प्लेटफर्ममा हो डुअल स्पोर्ट भनेको चाहिँ तपाईँको अर्बन कम्युटलाई नै भयो सँगसँगै लाइट अफ रोडिङ पनि गर्न मिल्यो हजुर लाइट अफ रोड पनि गर्न मिल्छ अहिले हाम्रो कन्सेप्ट चाहिँ के भन्दा नेपालको बाटो कहाँ अफ रोड हुन्छ हामीलाई थाहा हुँदैन सो सिटी सँगसँगै लाइट अफ रोड पनि गर्न मिल्छ यो बाइकले चाहिँ हजुर यो चेन स्प्रकेट चाहिँ यो पावर प्याक चेन स्प्रकेट यसमा चाहिँ 72वटा तिज छ सो यो चाहिँ तपाईँको हाई टर्क दिने नै भयो प्लस यसमा पनि 80 टुथ भएको चाहिँ तपाईँ अपग्रेड गर्न सक्नुहुन्छ हजुर हाम्रो दुइटै डिस्क ब्रेक हो सो 240 mm को डिस्क भएको डिस्क ब्रेक हो यो चाहिँ अगाडि पनि पछाडि पनि त्यो हो तर तपाईँको हाम्रो स्टपी प्याक भन्ने डिस्क हो सो यो चाहिँ ठुलो 320 mm को हो तपाईँ बेस भेरिएन्टमा चाहिँ 240 mm को आउँछ यसले चाहिँ अलिकति ब्रेकिङ फोर्स बढी दिन्छ हाम्रो ग्राउन्ड क्लियरेन्स चाहिँ इनफ छ 320 mm को ग्राउन्ड क्लियरेन्स छ हजुर मजाले कुदाउनु मिल्छ सो हाम्रो ब्याट्री प्याकमा चाहिँ तपाईँ 5 इयर्सको वारेन्टी पाउनुहुन्छ सो 5 इयर्स तपाईँ ढुक्कै भयो 5 इयर्स और 1,20,000 किलोमिटर जुन तपाईँको पहिला आउँछ र हामीले यसो टाइपको ब्याट्री युज गरेका छौँ कि हाम्रो क्यालकुलेसनमा चाहिँ तपाईँले दिनमा 25 देखि 30 किलोमिटर चलाउनु भयो भने चाहिँ तपाईँले 1,20,000 किलोमिटर पुग्न तपाईँलाई 8 देखि 10 वर्ष लाग्छ सो 8 देखि 10 वर्ष चलाएपछि यसको ब्याट्री चाहिँ अनि 80% डिप्लिट हुन्छ 5 इयर्स चाहिँ तपाईँको वारेन्टीले नै कभर हुने भयो ब्याट्री र ड्राइभ ट्रेन दुइटैमा यो वारेन्टी चाहिँ हुन्छ फुल भेहिकलमा चाहिँ 3 इयर्सको अब वारेन्टी हुन्छ सो तपाईँको चाहिँ यो हेडलाइट भयो एलइडी को सो प्लस अनि तपाईँको हाई बिममा चाहिँ यो हुन्छ हाई बिम लो बिम दुइटै गर्न पाउनुहुन्छ हजुर एलइडी हो दुइटै एउटा प्रोजेक्टर एउटा चाहिँ यो भयो हाम्रो यो चाहिँ सस्पेन्सन चाहिँ इन्भर्टेड टाइपको सस्पेन्सन हो यो चाहिँ हाम्रो अलि डर्टलाई हुने गरी अफ रोडलाई हुने गरी यो सस्पेन्सन चाहिँ हामीले नेपालमै इन्जिनियरिङ गरे हो अनि हामी अरू विदेशीबाट म्यानुफ्याक्चर गराएर ल्याउँछौँ तर हाम्रो इन्जिनियरिङ डिजाइन चाहिँ यही भयो हजुर सस्पेन्सन हजुर किलेस भयो भने चाहिँ अहिले तपाईँ हामीलाई कन्ट्याक्ट गर्नुपर्ने हुन्छ अनि त्यो भयो भने हामीले हेरिदिन्छौँ हजुर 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 मोबाइल सर्भिस चाहिँ तपाईँसँग जुन यात्री हब भन्ने एप हुन्छ त्यो एपबाट चाहिँ तपाईँ सर्भिस चाहिँ स्केड्युल गर्न सक्नुहुन्छ सो तपाईँको टाइम मिलेको टाइममा तपाईँले सर्भिस स्केड्युल गर्नुभयो भने चाहिँ हामी चाहिँ त्यही हाम्रो एउटा मोबाइल भेहिकल हुन्छ अब तपाईँको सर्टेन एउटा ठाउँमा अफिस छ काम छ भने तपाईँ हामी त्यहीँ आएर मिल्यो भने त्यही भेहिकलमा हामी सर्भिसिङ गरिदिन्छौँ भएन भने चाहिँ हामी लिएर हाम्रो फेसिलिटीमा ल्याएर सर्भिसिङ गरेर अनि तपाईँको ठाउँमा डेलिभर गरिदिन्छौँ त्यो सबै चाहिँ तपाईँले एपबाट कन्फिगर गर्नु पाउनुभयो सो यो की चाहिँ एउटा कन्ट्याक्टलेस की हो स्मार्ट की हो यो चाहिँ तपाईँको बेसिकली यसरी टच गरेर अफ भयो बाइक सो अब तपाईँको टच गरेरै अन हुन्छ बेस भेरिएन्टमा चाहिँ तपाईँको नर्मल चाबी नै आउँछ हजुर यो चाहिँ हाम्रो 2 सिटर नै हो अलिकति फोटोमा अलिकति कन्भिन्सिङ अलि अनकन्भिन्सिङ हुन्छ तर 2 सिटर चाहिँ 2 सिटर हो यो हजुर हजुर यसमा यस्तो छ हजुर दुइटा हाम्रो IP65 रेटेड हो सो वाटरप्रुफ नै हो प्लस अनि फाइनल भर्जनमा चाहिँ हाम्रो एउटा चेन गार्ड र एउटा मड गार्ड पनि आउँछ IP65 रेटेड चाहिँ मोटर हो सो तपाईँको पानीले धुँदाखेरि या नर्मल तपाईँको यतिको पानीमा कुदाउँदा नि केही फरक पर्दैन सो यो तपाईँको साइड लाइट र ब्याकलाइट भयो ब्याकलाइट र साइड लाइट सँगसँगै हाम्रो हेजार्ड लाइट पनि छ यसमा अलिकति चाहिँ फ्यान्सी लुक पनि छ यसमा यो चाहिँ हेजार्ड लाइट भयो तपाईँको साइडमा चाहिँ मैले भन्नु खोजेको चाहिँ यो अलिकति युनिक दिन्छ यसले चाहिँ
बेसिकली पछाडितिर यो तपाईँको ब्रेक लाइट भयो अनि नम्बर प्लेट देखिने त्यहीबाट देखिन्छ होला जस्तो लाग्छ है मलाई हजुर तपाईँको त्यसले नै सफिसियन्ट हुन्छ इल्युमिनेसन चाहिँ या सो तपाईँको सर्भिसिङ चाहिँ इलेक्ट्रिकमा अलि मिनिमम नै हुन्छ तपाईँको सर्भिसिङ गर्नुपर्ने भने चाहिँ ब्रेक प्याड्सहरू फेरि चेनहरूको लुप चेक गर्ने त्यति नै हो प्लस अनि हाम्रोमा चाहिँ टाइम टु टाइम हामी तपाईँलाई कल गरेर यसको कन्ट्रोलरहरूको चार्जहरू कन्ट्रोलरको स्टेटहरू ब्याट्रीको हेल्थहरू गर्नलाई चाहिँ हामी चेक गर्छौँ सो तपाईँको प्लस अनि इलेक्ट्रिकमा रिजेनेरेटिभ ब्रेकिङ पनि भयो भएर तपाईँको ब्रेक प्याडको वेयर चाहिँ अझै कम हुन्छ सो तपाईँको नर्मलभन्दा ब्रेक प्याड चाहिँ अझै धेरै टिक्छ हाम्रो चाहिँ सर्भिस सेन्टर चाहिँ फर्स्टमा चाहिँ अहिले हाम्रो बुढाली कण्ठामा जहाँ म्यानुफ्याक्चरिङ हुन्छ त्यहीकै साइडमा चाहिँ हाम्रो सर्भिस सेन्टर पनि हुन्छ अहिले चाहिँ हाम्रो कमर्सियल मोडल चाहिँ यो P1 हो 2023मा चाहिँ हाम्रो P1 2023 मोडल आउँछ सो अनि फ्युचरमा चाहिँ हाम्रो P2 को पनि प्लान छ त्यसको लागि चाहिँ स्टे ट्युन्ड हजुर हाम्रो चाहिँ नोबेल ब्याङ्कसँग फाइनेन्सिङ अप्सन्सहरू छ सो तपाईँको डाउन पेमेन्ट चाहिँ 25, 50 र 75% छ पेमेन्ट टर्म चाहिँ 6, 12, 24 भयो अनि इन्ट्रेस्ट रेट चाहिँ त्यही अनुसारको चाहिँ हुने भयो तपाईँको सो अहिले चाहिँ हाम्रो सेकेन्ड सिरिजको बुकिङ खुल्ला छ त्यसको लागि तपाईँ yatrimotorcycles.com मा गएर बुक अ राइड गऱ्यो भने त्यहाँबाट गर्नु सक्नुहुन्छ बुकिङको लागि चाहिँ 10,000 रुपिस रिफन्डेबल हो सो तपाईँको माइन्ड चेन्ज भने त्यो रिफन्ड हुन्छ बुकिङ गरेको 1 मन्थमा चाहिँ तपाईँले पर्चेज अर्डर राख्नुपर्छ फाइनेन्सिङको अप्सन्सहरू पनि एभाइलेबल छ नोबेल ब्याङ्कसँग पार्टनरसिपमा हामी चाहिँ के भन्न चाहन्छौँ हुन्छ अरे अहिले इलेक्ट्रिकमा एउटा वेभ आएको छ नयाँ वेभ आएको छ रेभोल्युसन स्टार्ट भएको छ इभीमा हामी एउटा नेपाल बेस्डै कम्पनी हो हामी नेपाललाई नै सर्भ गर्न चाहन्छौँ हामीले यो एक्सपिरियन्स सेन्टर खोल्नुको रिजन चाहिँ के भन्दा तपाईँहरूसँग इन्टरेक्ट गरेर तपाईँहरूको फिडब्याक लिएर अनि काम गर्ने हो सो प्लिज आएर भिजिट गरिदिनु होला एकचोटि इलेक्ट्रिक भेहिकललाई कन्टेम्प्लेसन गर्नु होला आएर भिजिट गरेर चलाएर हेर्नु सो हाम्रो चाहिँ त्यही भन्छौँ हजुर सो टेस्ट राइड चाहिँ अहिले हाम्रो बालुवाटार सेन्टरमा चाहिँ तपाईँ टेस्ट राइडको लागि आउनु सक्नुहुन्छ तपाईँले वेबसाइटबाट बुकिङ गरेर यहाँबाट फर्म फिल गरेर चाहिँ तपाईँले टेस्ट राइड गर्नु पाउनुभयो टेस्ट राइडको लागि चाहिँ तपाईँको बाइकको लाइसेन्स चाहिँ हुनु आवश्यक छ यसको प्राइसिङ चाहिँ हाम्रो अहिले 5,65,000 छ सो बेस भेरिएन्ट चाहिँ 565 बाट सुरु हुन्छ अरू तपाईँ कस्टमाइज गर्ने हो भने त्यही अनुसार चाहिँ प्राइसिङ हुन्छ